हेलो उपास हो तपाईहरुले सुरु गर्नुहुन्छ भन्टेजु भयो हजुर हजुर भइसक्यो सुन्नु भएन बुढियान भन्थे आज हुनुहुन्न कि क्या हो बाहिर मिटिङमा भन्नु भएको छ उहाँ के सुरु गरे पनि भयो उहाँ शेयर गर्दै हुनुहुन्छ भन्टेजुले हजुर भइसक्यो पछि भयो भइसक्यो ए हजुर ट्रेडर सर सुरु गर्नुभयो हुन्छ आजको क्लास ल भन्ते अनि शेयर गर्नलाई मिलाइदिनु भयो कि मलाई होस्ट गर्ड पठाइदिनु हुन्छ के गरौँ हुन्छ अब शेयर भइसक्यो न बसिका अब तपाईले होस्ट दिनु हजुर ए हुन्छ हुन्छ हस् हस् मैले शेयर गर्नु पाइरहेको छैन है भयो होला सर अहिले हेर्नुस् त एकचोटी सर भयो कि शेयर गर्नु ल अहिले भयो ल हजुर हस् अब आज बुद्ध र बुद्धवादको सद्धर्मकोविद मध्यम वर्षको अनात्मको कुरा चाहिन्छ अनात्मको बारेमा हामीले धेरै कुराहरू गरिसके र यस विषयलाई बुद्धको एउटा जुन चाहिँ शिक्षामा अलिकति बुझ्न गाह्रो अब धेरै मानिसहरुमा यस बारेमा मत भिन्नता हुने अझ बौद्ध साहित्यहरू पढिसकेका प्रकाण्ड विद्वानहरूले पनि अनात्मको बारेमा विभिन्न किसिमले टीका टिप्पणी गरेको भन्ने कुरा चाहिँ हामीले अस्तिका क्लासहरुमा भनिसके अब आजको क्लासमा यो अनात्मवाद र आधुनिक प्रज्ञाविदहरुको दृष्टि अथवा यो अनात्मवादलाई सबैले हैन एकदम जटिलको रूपमा मात्र होइन अथवा यसलाई चाहिँ बुझ्न गाह्रो भनेर चाहिँ भने तापनि यस्ता विद्वानहरू पनि छन् र आधुनिक प्रज्ञाविदहरू भन्दा साथै आधुनिक स्कलरहरू यस्ता पनि छन् जसले बुद्धको शिक्षा नभएको समयमा पनि बुद्धको शिक्षा प्राप्त नभएको समयमा पनि यो अनात्मलाई विशेष रूपमा चाहिँ विश्लेषण गरेर गएको छ त्यसकारण ती विद्वानहरूको बारेमा आज हामी चर्चा परिचर्चा गर्छौं र उनीहरूको जुन एउटा चाहिँ भनाइ उनीहरूको विचारमा अनात्मको कुराहरू प्रस्तुत भइरहेको हामी पाउँछौं र जुन एउटा आत्मवादको यो जुन चाहिँ मानिसहरूको बाहुल्यता भइरहेको ठाउँमा अनात्मवादको कुरा पनि धेरै उनीहरूले आफ्नो किसिमले विश्लेषण गरेको छ भन्ने कुराको सम्बन्धमा आजको क्लास हो एकछिन है वन्दामी भन्तेजी अब यसै क्रममा विभिन्न विद्वानहरूमध्ये हेराक्लिटस भन्ने एकजना विद्वान छ हेराक्लिटस भन्ना साथै बुद्धका समकालीन ग्रीक विद्वान हुनुहुन्थ्यो रे तर बुद्धलाई भेटेको पनि छैन बुद्धको
टिचिङ्सको बारेमा पनि उसलाई सामान्यतः थाहा छैन र उहाँले चाहिँ आफ्नो फिलोसफीलाई विश्लेषण गर्ने क्रममा यो अनात्मवादको बारेमा उहाँले चाहिँ अगाडि सारेको चाहिँ विश्लेषण गरेको छ भन्ने कुरा हैन यो पुस्तकमा प्रस्तुत गरेको छ। उहाँको हिसाबमा यो जुन अनित्य जुन चाहिँ छ स्वभाव धर्म छ, यो अनित्य धर्मलाई राम्ररी जान्न साथै अनात्मवाद पनि प्रष्ट हुन्छ, अनात्म पनि प्रष्ट हुन्छ। संसारका सजीव र निर्जीव वस्तुहरूको हैन अब विनाशील स्वभाव जानेर त्यसप्रतिको नित्य र ध्रुव शून्य भएको जान्न सकेमा मात्र अनात्मवादलाई जान्न सकिन्छ। त्यसकारण चाहिँ विनाशील स्वभाव चाहिँ जुन चाहिँ थाहा भइसकेपछि त्यसप्रतिको जुन एउटा चाहिँ नित्य र ध्रुवको जुन चाहिँ एउटा चाहिँ अवधारणा हो, त्यसलाई चाहिँ हैन त्यसप्रतिको जुन नित्य र ध्रुव भनेर जुन चाहिँ एउटा धारणाबाट चाहिँ उनीहरू अनात्मवादतिर चाहिँ हैन विश्वास गर्न पुग्छन्। यदि चाहिँ सजीव र निर्जीव वस्तुहरू विनाशील स्वभाव भएको भएर जाने भन्ने कुरा थाहा नभएको भए अनात्मालाई पनि जान्दैन भनेर भन्न खोजेको हो। र उहाँले अनित्यताको बारेमा आफ्नो धारणा व्यक्त गर्ने क्रममा सजीव त सजीव हैन निर्जीव वस्तुहरू पनि परिवर्तन भइरहेको हुन्छ भन्ने कुरा उहाँले भन्नुभएको थियो हैन। अब यो बुद्धले भनेको कुरा पनि हो। हामी एज ए पञ्चस्कन्ध शरीर, पञ्चस्कन्धको रूपमा चाहिँ हाम्रो शरीर नाम र रूप धारण गरिरहेका पुड्गल पनि चाहिँ के हो त प्रतिक्षण परिवर्तन भइरहेका हुन्छन् भने निर्जीव चिजहरू ढुङ्गा माटो यस्ता चाहिँ निर्जीव चिजहरू पनि प्रतिक्षण परिवर्तन भइरहेकै हुन्छ भन्ने कुरा उहाँले भन्नुभएको थियो हैन। बुद्धको शिक्षा अध्ययन गरिसकेकोलाई त यो सामान्य कुरा भयो, तर त्यो बुद्धको शिक्षाको बारेमा केही जानकारी नभएकाहरूको लागि यो सजीव चिजको साथसाथै निर्जीव चिज पनि परिवर्तन भइरहेको छ भनेर त्यस बेला जुन चाहिँ एउटा चाहिँ उहाँले चाहिँ भन्नुभएको कुरालाई सहज रूपमा स्वीकार गर्न गाह्रो हुन्थ्यो हैन। अब हुन त अब बुद्धको शिक्षालाई बौद्धिक रूपमा मात्र बुझ्नेले यो कुरा चाहिँ स्वीकार गर्छन्, तर चाहिँ के हो त भन्दाखेरि यसलाई त अब भावनामय प्रज्ञाद्वारा नै विकास गर्नुपर्छ भन्ने कुरा त छँदैछ। तर पनि इन्टेलेक्चुअली पनि यो संसारमा जुनसुकै वस्तुहरू पनि एउटा परिवर्तनशील छ भन्ने कुरा उहाँले विश्लेषण गरेको छ। शान्त रूपमा बसिएका वस्तुहरू, शान्त रूपमा बसिएका एकदमै चाहिँ एउटा के हो त भन्दाखेरि रेस्टमा बसिरहेका जति पनि वस्तुहरू पनि के हो त हामीले त्यही वस्तु देखिरहेका हुन्छौँ भन्ने कुरा चाहिँ विचार गर्छौँ, तर क्षण क्षण परिवर्तन भइरहेको हुन्छ भन्ने उहाँको धारणा थियो। जसरी चाहिँ के हो त हामीले नदी बगिरहेको चाहिँ छ हैन, 1 घण्टा अगाडि पनि त्यही नदी अनि 8 घण्टा अगाडि पनि त्यही नदी, 5 मिनेट अगाडि पनि त्यही नदी र अहिले पनि त्यही नदी हो, पछि पनि त्यही नदी हो भन्ने कुरा हामीले विचार गरिरहेका हुन्छौँ। तर 5 मिनेट अगाडि, 10 मिनेट अगाडि, 1 घण्टा अगाडि जुन नदी भनेर हामीले चाहिँ भनिरहेका हुन्छौँ त्यसको चाहिँ पानी त कहाँ कहाँ पुगिसकेको हुन्छ र त्यसको सत्ता त्यो हामीले जुन नदी भनेर जुन पछि चाहिँ भनिरहेका हुन्छौँ त्यसमा समग्र पानी परिवर्तन भइसकेको हुन्छ। यसलाई बौद्धिक रूपमा पनि बुझ्न सकिन्छ। त्यसकारण अनित्यता भनेको पनि यही हो हैन भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ मतलब क्लियर गर्ने काम चाहिँ गर्नुभएको थियो। त्यहाँ नदीमा नुहाउँदा पहिलो दुबुल्की जुन पानीमा गरेको थियो दोस्रो दुबुल्की गर्दा अर्कै पानी भइसकेको हुन्छ। त्यो त हामीले चाहिँ सामान्यतया बुझ्न सकिने कुरा नै हो। तर अब यसलाई फेरि चाहिँ हैन अब ध्यान गुरुहरूको अझ चाहिँ हैन यसलाई बुझाउने तरिकाको हामीले चाहिँ यसलाई हैन ध्यान गुरुहरूको बुझाउने तरिका बारेमा हामीले कुरा गर्दाखेरि उहाँले के गर्छ भन्दाखेरि उहाँले के भन्नुहुन्छ भन्दाखेरि मानिसले पहिलो डुबुल्की मारेको त्यो पानी जुन चाहिँ छ दोस्रो डुबुल्की मारेको त्यही होइन, परिवर्तन भइसकेको। त्यति मात्र होइन कि
पहिलो डुबुल्की मारेको जुन मानिस हो दोस्रो डुबुल्की मारेको मानिस अर्कै भइसकेको हुन्छ। पानी मात्र फरक भएको होइन। पहिलो डुबुल्की मार्दाखेरि जुन पानी हो दोस्रो डुबुल्कीमा अर्कै पानी हुन्छ, त्यो त सहज रूपमा भन्न सकिने हो। तर जुन डुबुल्की मार्ने होइन प्राणी हो मानिस हो त्यो पनि चाहिँ पहिलो डुबुल्कीमा जुन मानिस हो दोस्रो डुबुल्कीमा अर्कै भइसकेको हुन्छ। नाम र रूपको चाहिँ जुन एउटा चाहिँ परिवर्तनशीलता हो त्यो चाहिँ गतिको हिसाब गर्दाखेरि एकदमै छिटो छिटो परिवर्तन भइरहेको हिसाबले पहिलो डुबुल्की मारिसकेको मानिसले चाहिँ दोस्रो डुबुल्की मार्दाखेरि त्यो पूर्ण रूपमा परिवर्तन भइसकेको हुन्छ भन्ने कुरा यसरी पनि भन्न सकिन्छ। त्यसमा हेराक्लिटस यो ग्रीकको एउटा दार्शनिक हो। उहाँले चाहिँ बुद्धकालीन समयको समकालीन तर बुद्धको बारेमा थाहा छैन, तर उहाँले पनि के हो त अनित्यको बारेमा भन्नुभएको चाहिँ छ। यो अनित्यको कारणले नै के हो त अनात्मको कुरा चाहिँ बुझ्न सहज हुन्छ। अनित्य भएकोले नै अनात्म भएको हो। मेरो र म भनेर चाहिँ भनिरहनु चाहिँ यसलाई उचित छैन, यो हिसाबले अनात्म। त्यस्तै अब अर्को विद्वान छ बर्ट्रान्ड रसेल हैन। अब बर्ट्रान्ड रसेल भन्ना साथै एकदमै नामी विद्वान हो है। यसको बारेमा धेरै पटक आइसकेको चाहिँ छ। 20औं शताब्दीको महान के हो त साहित्यकार लिटरेट हैन। र उहाँले चाहिँ एउटा महत्त्वपूर्ण पुस्तकहरू लेख्नु भएको चाहिँ छ हैन। नेपालमा पनि यसको बारेमा उहाँको पुस्तक पढ्नु पर्ने एउटा चाहिँ हैन एउटा प्रावधान थियो। पहिला बीए को कोर्समा उहाँको अनपपुलर एस्से पपुलर एस्से भनेर राख्ने चलन चाहिँ छ, राखेको थियो र हाम्रो पालोमा चाहिँ थियो। तर आजकल चाहिँ त्यस्तो चाहिँ छैन होला। जे होस् बर्ट्रान्ड रसेल 20औं शताब्दीका महान साहित्यकार र उहाँ चाहिँ एकदम एउटा चाहिँ के हो त भन्दाखेरि शान्तिका एउटा चाहिँ के हो त भन्दाखेरि एउटा अभियन्ता भनेर पनि भन्न सकिन्छ। उहाँकै समयमा विश्वयुद्ध भयो। जापानको नागासाकी हैन हिरोसिमामा बम्बार्डिङ भयो एटोमिक बम, र त्यसलाई चाहिँ त्यस भएपछि यो संसारबाट परमाणु बम कसरी हटाउने भन्ने बारेमा उहाँले धेरै काम गरेको थियो साहित्यकारको रूपमा। त्यसकारण चाहिँ उहाँले पनि एउटा अनित्यको बारेमा विचार राख्दै यो अनित्यको आधारमा अनात्मालाई बुझ्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। उहाँले एउटा उदाहरण दिएको छ, हिजोको कुर्सी आज त्यही होइन हैन। हिजो जुन हामीले एउटा चाहिँ स्टेट अथवा चाहिँ रेस्टमा रहेको एउटा कुर्सी देखेको थिए, तर आज त्यही कुर्सी हामीले हेरिरहेका छौं, तर हिजोको भन्दा धेरै फरक भइसकेको हुन्छ। अब यो सामान्यतया हामीले स्वीकार गर्न सकिरहेका हुँदैनौँ, तर भौतिक विज्ञान र रसायन विज्ञानको आधारमा यो परिवर्तन भइसकेको हुन्छ भन्ने वैज्ञानिकहरूले नै प्रस्त गरिसकेको छ हैन। भौतिक विज्ञानहरूको आधारमा भन्नु पर्यो भने त्यसमा चाहिँ हैन अब विभिन्न किसिमको यो एटमहरू त्यो कुर्सीमा भएको विभिन्न किसिमको एटमहरू परिवर्तन भइरहेको हुन्छ। रसायन विज्ञानको आधारमा भन्ने हो भने बायोकेमिकल रियाक्सन चाहिँ प्रत्येक समयमा भइरहेको हुन्छ हैन। अब हाम्रो शरीरमा पनि के हो त हाम्रो शरीर पनि भौतिक विज्ञानको आधारले हेर्ने हो र रसायन विज्ञानको आधारले हेर्ने हो भने हाम्रो प्रत्येक शरीरको प्रत्येक चाहिँ कण कण परिवर्तन भइरहेको हुन्छ र जहिले पनि जैव रासायनिक मतलब चाहिँ परिवर्तनहरू हैन बायोकेमिकल रियाक्सनहरू भइरहेकै हुन्छ। त्यो हिसाबले के हो त भन्दाखेरि हामी एकछिन पनि यो हामीले रेस्ट भइरहेको चाहिँ देख्न सकिरहेका हुँदैनौँ। हाम्रो शरीर परिवर्तन हैन। त्यसकारण चाहिँ हिजोको जुन वस्तु हेरेको छ त्यो वस्तु आज त के हिजोकै केही समय पश्चात पनि क्षण परिवर्तन भइसकेको हुन्छ। त्यसैले त्यो परिवर्तन भइसकेको चिज जुन चाहिँ रेस्टमा बसेका त्यो निर्जीव जीव जस्तै यो सजीव जीव पनि के हो त यो परिवर्तन भइरहेका हुन्छन्। त्यसैले त्यो परिवर्तन भइरहेको चिजलाई कसलाई चाहिँ म भन्ने मेरो भन्ने सवाल उठ्छ। त्यसकारणले गर्दाखेरि यसलाई हामीले आत्मा अथवा चाहिँ यो जुन परम यो चाहिँ के हो त नित्य स्वभावको भनेर भन्न सकिँदैन।
भन्ने किसिमले उहाँको चाहिँ विश्लेषण चाहिँ छ पर्टन रसेल्सको। अब त्यसपछि अर्को एउटा होइन विद्वान, उसलाई आचार्य हेनरी बर्गसन भनेर भनिन्छ। अब उहाँको विचारमा पनि के हो त भन्दाखेरि अनित्य धर्म जानिसकेपछि अनात्म धर्मलाई जान्न त्यति गाह्रो हुँदैन। उहाँ चाहिँ हेनरी बर्गसन भन्न साथै यथार्थवादी आचार्य हुनुहुन्थ्यो, जसले चाहिँ निरीक्षण र अध्ययन गर्दै अनित्यलाई बुझेर अनात्माको बारेमा आफ्नो विचार राख्नु भएको थियो। हैन, अनित्यलाई पनि उहाँले बुझेर अनित्यताको आधारमा आफ्नो विचार राख्नु भएको थियो। र उहाँले चाहिँ विशेष गरेर यो जुन एउटा चाहिँ हैन ग्यालेक्सी अथवा अर्को शब्दमा भन्नु भने चक्रवालको परिवर्तन सम्बन्धी कुराहरू अघि सार्ने क्रममा कुनै पनि परिवर्तन हुने भनेर जुन एउटा चाहिँ भनिरहेका छौं, त्यो परिवर्तन हुने कुनै ठोस वस्तु छैन, परिवर्तन मात्र भइरहेको हुन्छ। कुनै ठोस चीज चाहिँ छैन कि अपरिवर्तन भएर बसिरहने। त्यसकारण कुनै परिवर्तन हुने ठोस पदार्थहरू नभएको हैन, कुनै परिवर्तन भनेर जुन परिवर्तन हुन्छ त्यो पनि के हो त भन्दाखेरि यसलाई यो परिवर्तन भयो भनेर पनि भन्न सकिँदैन, किनभने यो चाहिँ यस्तो किसिमले परिवर्तन भइरहेको हुन्छ। यसलाई यो भनेर एउटा यो अस्तित्व, यसको अस्तित्व यो भनेर मात्र पनि भन्न सकिन गाह्रो भइरहेको हुन्छ। त्यसकारण चाहिँ परिवर्तन हुने वस्तु भन्दाखेरि पनि परिवर्तन मात्र भएको चाहिन्छ, परिवर्तन मात्र भइरहेको चाहिन्छ। अब हामीले फर इक्जाम्पल म परिवर्तन भइरहेको छु भने पनि यहाँ पनि गल्ती भइसक्यो। म भन्ने नै छैन, यहाँ परिवर्तन मात्र छ। त्यसैले के परिवर्तन भइरहेको छ भनेर भन्दाखेरि सहज रूपमा म परिवर्तन भइरहेको छु भनेर भन्नु पनि सहज रूपमा चाहिँ भन्न हैन, मतलब चाहिँ मिल्दैन। म भनेर भन्नै मिल्दैन, यहाँ परिवर्तन मात्र भइरहेको चाहिन्छ। यसलाई म र मेरो भन्नु भनेको एकदमै चाहिँ के हो त भन्दाखेरि मिल्दो छैन, अमिल्दो छ। किनभने क्षण परिवर्तन भइरहेको छ। त्यसकारण म भनेर कसलाई भन्ने? एक सेकेन्ड अगाडिको म र एक सेकेन्ड पछाडिको म अर्कै भइसकेको हुन्छ। म भनेर एउटा जडत्व कुरा चाहिँ छँदै छैन हैन। अब उहाँले एउटा उदाहरणको रूपमा यो परिवर्तनको कुरा, अनात्मको कुरालाई विशेष गरेर बुझाउने क्रममा के भन्नुभएको भन्दाखेरि चित्त विज्ञान अथवा जुन हाम्रो माइन्डमा कहिले हर्ष हुन्छ, कहिले शोक हुन्छ हैन, यस्तो किसिमले चाहिँ विभिन्न किसिमले चाहिँ आशा हुन्छ, निराशा हुन्छ। यस्तो निरन्तर रूपमा हाम्रो चित्त सन्तितिमा परिवर्तन भइरहेको हुन्छ भने यहाँ चाहिँ स्थिर विज्ञान अथवा स्थिर चित्तलाई स्थिर छ भनेर भन्न सकिरहेको हुँदैन। चित्त स्थिर भइरहेको भए त जहिले पनि त्यही कुरा हैन, हर्ष भएको भए जहिले पनि हर्ष भइरहनु पर्थ्यो भन्नु पर्यो हैन, शोक भइरहेको भए जहिले पनि शोक भइरहनु पर्ने भयो। तर हाम्रो मानसिकता यस्तो चाहिँ छ, कहिले हर्ष हुन्छ, कहिले शोक हुन्छ, कहिले आशा हुन्छ, कहिले निराश हुन्छ भने यो चित्तमा देखिने विभिन्न किसिमको जुन एउटा प्रवृत्तिहरू चाहिँ छन्, यो प्रवृत्तिहरूको कारणले पनि यो चित्त स्थिर छैन, स्थायी छैन र यो चित्तलाई म र मेरो भनेर भन्न चाहिँ सकिरहेको अवस्था हुँदैन भनेर चाहिँ भन्नुभएको थियो। र यसमा चाहिँ योसँग चाहिँ के हो त भन्दाखेरि यो चक्रवालको कुरा गर्दाखेरि चक्रवाल चाहिँ जुन ग्यालेक्सी भनेर भनिन्छ, हाम्रो पृथ्वी एउटा चाहिँ हैन, अब सोलर सिस्टम अन्तर्गत चाहिँ छ, एउटा तारा अन्तर्गत छ। सूर्य भनेको यो तारा हो, यो तारा अन्तर्गत एउटा चाहिँ पृथ्वी चाहिँ हैन। चक्रवाल चाहिँ जुन ग्यालेक्सी भनेर भनिन्छ, हाम्रो पृथ्वी एउटा चाहिँ होइन, त्यसलाई चाहिँ अब चक्रवाल भनेर बौद्ध दृष्टिकोणले भन्यो होइन। यो संसारमा चाहिँ यो हाम्रो पृथ्वी मात्र होइन, यो 9 ग्रह मात्र होइन, यो एउटा सूर्य मात्र होइन, हामीले त अनगिन्ती सूर्य देखिरहेका छौं। त्यसको मतलब के हो त भन्दाखेरि तारा, सूर्य भनेको एउटा तारा हो र यो चाहिँ एउटा चक्रवालमा यति सूर्य चाहिँ हुन्छ, यति ग्रह हुन्छ भन्ने कुरा चाहिँ छ होइन, भूमिकरणको हिसाब गर्दाखेरि। त्यसकारण चाहिँ अब यो चक्रवालको कुरा गर्दाखेरि यसलाई चाहिँ हामीले अंग्रेजीमा होइन, अब यो जुन चाहिँ एस्ट्रोनोमीहरूले चाहिँ अहिले चक्रवालको कन्सेप्ट के अरे ग्यालेक्सीको कन्सेप्ट ल्याइरहेको चाहिँ छ।
यो ग्यालेक्सी भन्न साथै त्यसमा ताराहरू हुने, त्यसमा ग्रहहरू हुने, यस्तो किसिमको कुरा चाहिँ आइरहेको भएकोले यसलाई चाहिँ होइन चक्रवाललाई ग्यालेक्सीको रूपमा चाहिँ भन्ने गरिन्छ। हुन त होइन, अब ग्यालेक्सी साइन्टिफिकल्ली चाहिँ साइन्टिस्टहरूले भन्ने गरेको एउटा चाहिँ होइन यो अन्तरिक्षको चाहिँ विभिन्न पिण्डहरूको समूह हो। तर चक्रवाल भनेको पनि के हो त, अब बौद्ध दृष्टिकोणले अरू अन्य धर्मनिकायहरूले पनि चक्रवालको कुरा गर्छन्। त्यहाँ करिब करिब चाहिँ होइन अब चक्रवाललाई चाहिँ ग्यालेक्सी भन्ने चलन चाहिँ छ। त्यसमा यो जुन चक्रवाल होइन, अब चक्रवाल शब्दै प्रयोग गरौँ हामीले, धेरै चक्रवालहरू चाहिँ छन्। बुद्धको चाहिँ क्षेत्रभित्र पर्ने चक्रवाल पनि छ, बुद्धको क्षेत्र बाहिरको पनि चक्रवाल चाहिँ अरू छन् भनेर भनिन्छ। अनि बुद्धले चाहिँ थाहा पाउन सकिने चक्रवालहरू पनि चाहिँ छन् र बुद्धले चाहिँ थाहा नपाउने चक्रवाल पनि चाहिँ छन्। बुद्धको क्षमताको आधारमा जुन चाहिँ भन्नुभएको चाहिँ छ, बुद्धले आफ्नो क्षमताले भ्यासम्मको चक्रवालको कुरा गर्नुभएको भनेर भनिन्छ। तर अब एउटा यस्तो पनि छ कि यो अब हुन त यो हामीले चक्रवालको कुरा गर्दाखेरि एकदम एउटा चाहिँ अलिकति रमाइलो पनि लाग्छ हैन। यो संसार यस्तो चाहिँ छ, यहाँ विभिन्न किसिमको ताराहरू चाहिँ छन्, यहाँ ग्रहहरू छन्, तर चाहिँ यसको चिन्तन गरेर चाहिँ साध्य छैन, चिन्तन गर्ने विषय पनि होइन भनेर पनि भन्नुभएको चाहिँ छ। अब भन्न खोजेको यति मात्र हो कि प्रत्येक यो जुन चाहिँ चक्रवालको कन्सेप्ट चाहिँ छ, चक्रवाल चाहिँ छ, यो पनि के हो त प्रतिक्षण परिवर्तन भइरहेको हुन्छन् र यो उत्पत्ति हुन्छ, विनाश हुन्छन्। यो पनि संस्कृत धर्म अन्तर्गत पर्दछ भने हाम्रो शरीर पनि के हो त संस्कृत चाहिँ धर्मभित्र पर्दछन्। हाम्रो पञ्चस्कन्ध पनि उत्पत्ति र व्यय हुन्छ भन्ने किसिमले यसरी भन्ने गरेको चाहिँ छ। यही हेनरी बर्गसनले चाहिँ यो जुन अनात्माको कुरा गर्दाखेरि यो हाम्रो चित्त जुन चाहिँ ठोस जडता भएको चित्त होइन, क्षण परिवर्तन भइरहेको चित्त भएकोले यसलाई अनात्मा भन्नुपर्छ, यसलाई म र मेरो भन्नु हुँदैन भने जस्तै यो चक्रवाल पनि यस्तै हो। यो पनि केही समय चाहिँ हाम्रो अगाडि स्थिर भएको जस्तो हुन्छ, फेरि विनाश हुन्छ, फेरि उत्पत्ति हुन्छ, फेरि विनाश हुन्छ भन्ने कुरा चाहिँ जुन भन्नुभएको कुरा जुन चाहिँ अब यो बौद्ध साहित्यमा भएको कुरासँग मिल्दोजुल्दो छ भनेर भन्न खोजेको हो। र यही कुरा उहाँले चाहिँ के हो त भन्दाखेरि चित्तको यो चक्रवाल र चित्तसँग चाहिँ रिलेट गरेर चित्तहरू मात्र छन् जो क्षण परिवर्तन भइरहेको हुन्छ। त्यस चित्तलाई जोड्ने नित्य स्थिर ठोस विज्ञान आत्मा छैन हैन। जसरी चाहिँ नदीको चित्तको धार भनेको नदीमा पानी बगे जस्तै हो हैन। एउटा पानी अलिकति यो हैन, पानी बगेपछि बगिसकेको ठाउँमा फेरि अर्को पानीले चाहिँ के हो त ठाउँ लिन्छ, अनि हामीले चाहिँ निरन्तर रूपमा बगिरहेको त्यही भनेर चाहिँ विचार गरिरहेका हुन्छौँ। तर त्यो त के हो त भन्दाखेरि थोपा थोपा पानी चाहिँ हामीले चाहिँ त्यो थोपा थोपा भनेर नदेखिकन एकदमै एउटा चाहिँ धारको रूपमा चाहिँ हामीले देखिरहेका हुन्छौँ। अब जस्तै अब सिनेमाको पर्दाको कुरा गर्दाखेरि अब होइन, पहिला पहिला सिनेमा देखाउँदाखेरि एउटा चाहिँ फिल्म रिललाई चाहिँ होइन घुमाएर त्यो बाहिर मतलब चाहिँ मानिसहरूको जुन एउटा चाहिँ चलायमान बनाउने काम चाहिँ गरिन्थ्यो। त्यो कुरा पहिला फिल्म हेर्नेहरू पनि थाहा हुन्छ भने त्यो त सानो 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 फिल्मको प्रत्येक चाहिँ एउटा चाहिँ एक्सनलाई चाहिँ एउटा चाहिँ होइन निश्चित गतिमा त्यसलाई सञ्चालन गरेर यो पर्दाभित्र एउटा जीवन्त रूपमा अभिनय गरेको कुरा जसरी देख्छौँ त्यस्तै किसिमले हो हैन। सिनेमाको पर्दामा विभिन्न फिल्महरूको एकपछि अर्को हुँदै जीवन्त रूपमा चलायमान भए जस्तै हो भनेर यो जीवन पनि यस्तै हो भनेर भन्नुभएको चाहिँ छ। यसकारण चाहिँ के हो त नामस्कन्द भए तापनि यो नामस्कन्द भन्न साथै सन्तति प्रज्ञप्तिले छोपिरहेको मतलब निरन्तरता। सन्तति भनेको एउटा पछि अर्को जुन चाहिँ निरन्तर रूपमा सन्तानको रूपमा आइरहेको हुन्छन्, सन्ततिको रूपमा आइरहेका हुन्छन्। त्यसले गर्दाखेरि एकनाश लगातार उत्पत्ति भइरहेको स्थिर भइरहेको जस्तो भान मात्र हुने हो। तर चाहिँ त्यो स्थिर भइरहनुको लागि कति चाहिँ के हो त मतलब चाहिँ चलायमान हुनुपर्छ, सन्तति प्रवाह हुनुपर्छ भन्ने कुरा हामीले त्यसलाई चाहिँ थाहा पाइरहेका सामान्यतया हुँदैनौँ। बिजुलीको करेन्टबाट चाहिँ बत्ती बलिरहेको चाहिँ छ,
हैन। तर त्यो बत्ती बाल्नको लागि कति चाहिँ हैन विद्युतीय कणहरू चाहिँ निरन्तर रूपमा उत्पत्ति र विनाश भइरहेको हुन्छ त्यो कुरा त हामीलाई थाहा छ हैन। हामीले कति विद्युत कन्ज्युम गरेको छ भन्ने कुरा त बिल आएपछि हामीलाई थाहा हुन्छ हैन। एकपटक बत्ती बालेपछि त्यही बत्ती हो भन्ने कुरा चाहिँ हामीले विचार गरिरहेका हुन्छौँ। तर त्यो बत्ती बालिरहेको भनेको एउटा मतलब चाहिँ तरङ्ग जुन बत्ती हो त्यसको चाहिँ हैन फेरि नष्ट हुन्छ फेरि उत्पत्ति हुन्छ फेरि उत्पत्ति हुन्छ फेरि नष्ट हुन्छ। यस्तो हुँदा हुँदै चाहिँ हामीलाई चाहिँ रिजल्ट कस्तो हुन्छ भन्दाखेरि त्यो बत्ती त एकदम स्थिर रूपमा बलिरहेको जस्तो हुन्छ। तर त्यो के हो त त्यो स्थिर रूपमा बलिरहेको त होइन। त्यो चाहिँ विभिन्न किसिमको चाहिँ तरङ्ग हैन विद्युतीय प्रवाह चाहिँ भइरहेको हुन्छ। एउटा कण एउटा विद्युत तरङ्ग समाप्त हुन्छ अर्को तरङ्गले चाहिँ ठाउँ लिन्छ यसरी चाहिँ भइरहेको हुन्छ। त्यसकारणले चाहिँ हाम्रो चित्त पनि यस्तै हो। एउटा चित्त उत्पत्ति हुन्छ फेरि चाहिँ हैन अर्को चित्त उत्पत्ति हुन्छ त्यो विनाश हुन्छ। त्यस्तो गरेर हाम्रो चाहिँ चित्त सन्तति हामी चाहिँ हैन बाट चाहिँ हामीले चाहिँ हैन आफ्नो जीवनलाई एउटा चाहिँ नित्य भनेर मानिरहेका छौँ। तर वास्तवमा त्यो भ्रम मात्र हो। यो नित्य रूपमा भइरहेको होइन। चित्त निरन्तर रूपमा प्रभावित मात्र भइरहेको हो भन्ने कुरा चाहिँ यसमा चाहिँ क्लियर गर्न खोजेको चाहिन्छ। अब यसलाई चाहिँ हैन नाम धर्म त्यसकारण एकमुष्ट नभई स्थिर भइरहने नभई हैन एकमुष्ट त्यही चीज नभइकन स्थिर भइरहने नभइकन अलग अलग भइरहेको चित्तहरूको लगातार उत्पत्ति र निरोध भएको हो। मूल रूपमा अनात्मको कुरा गर्दाखेरि यही कुरा चाहिँ हामीले भन्नुपर्ने हुन्छ। हाम्रो चाहिँ जुन चित्त र चित्तको जुन प्रवाह अथवा नाम धर्म भनेर जुन भनिरहेका हुन्छौँ। नाम भनेपछि के हो त नाम भनेपछि यो त वेदना संज्ञा संस्कार र विज्ञान हैन चारवटाको एग्रिगेटलाई नाम भनिन्छ। अब वेदनाले चाहिँ एउटा चाहिँ फिलिङ थाहा पाउने संज्ञाले पहिचान गर्ने संस्कारले प्रतिक्रिया गर्ने विज्ञानले मात्र थाहा पाउने। त्यसकारण यस्तो चाहिँ जुन नाम धर्म भनेको स्थिर भइरहने नभइकन अलग अलग भइरहेको र अलग अलग भइरहेको चित्तहरूको लगातार उत्पत्ति र निरोध भएको मात्र हो। उत्पत्ति र निरोध चाहिँ हामीले देखिरहेका हुँदैनौँ। उत्पत्ति भयो र त्यो चाहिँ निरन्तर रूपमा गइरहेको चाहिँ छ त्यो फिक्स जस्तै हामीले देखिरहेका हुन्छौँ। तर त्यो निरोध भइसकेको हुन्छ। निरोध भइरहेको र उत्पत्ति भइरहेको निरोध भइरहेको त्यस जुन चाहिँ एउटा निरन्तरता चाहिँ छ त्यो चाहिँ के हो त हामीले चाहिँ देख्न नसकेको हो। अब यसको उदाहरणको रूपमा हामीले चाहिँ यो पनि भन्न सक्छौँ कि जसरी एउटा एकदमै हैन स्पिडमा पंखा चलिरहेको छ भने त्यो पंखाको चारवटा तिली अथवा तीनवटा तिली देखा पर्दैन। एकदम रेस्टमा चाहिँ त्यो पंखा जस्तो देखिरहेको हुन्छ। एकदमै चाहिँ छिटो छिटो घुमिरहेको कारणले गर्दाखेरि हामीलाई चाहिँ त्यो भ्रम हुन्छ कि त्यसमा त तिली पनि छैन। तर जब बिस्तारै चाहिँ पंखालाई चाहिँ निभाउँछौँ अनि बिस्तारै कम हुँदै गएपछि हामीले त्यो तिली चाहिँ देख्दा पर्दै जान्छ। यस्तै किसिमले चाहिँ शीघ्र गतिमा जुन चिज हुन्छ त्यसले हामीलाई भ्रम दिन्छ। त्यस्तै किसिमले हाम्रो चित्त पनि शीघ्र गतिमा उत्पत्ति र विनाश भइरहेको चाहिँ हुन्छ। त्यो शीघ्र गतिको कारणले गर्दाखेरि के हुन्छ त हामी चाहिँ नित्य रूपमा हाम्रो चित्त प्रभाव भइरहेको चाहिँ चित्त चाहिँ छ भनेर हामीले भनेर भ्रम रूपमा हामीले चाहिँ ठानिरहेका हुन्छौँ। त्यसैले यसले भौतिक विज्ञानको क्वान्टम फिजिक्ससँग तुलना पनि गर्न सकिन्छ भनेर चाहिँ होइन अब हेनरी बर्गसनले चाहिँ भन्न खोजेको हो। अब क्वान्टम फिजिक्स भन्न साथै इलेक्ट्रोन प्रोटोन र न्युट्रोनको कुरा हुन्छ। प्रोटोन र न्युट्रोनलाई न्युक्लियस भनेर चाहिँ यसलाई चाहिँ के हो त नाभी बिन्दु भनेर भनिन्छ। जुनसुकै परमाणुको कुरा गर्दाखेरि पनि अणुको कुरा गर्दाखेरि पनि अनि चारैतिर के हो त इलेक्ट्रोनले चाहिँ घुमिरहेको हुन्छ। चारैतिर इलेक्ट्रोन यति किसिमले घुमिरहेको हुन्छ। त्यो घुमिरहेको गतिको कारणले नै चाहिँ त्यो चाहिँ एउटा कणको अवस्थित अस्तित्व भइरहेको हुन्छ। प्रत्येक अस्तित्वमा चाहिँ के हो त त्यो इलेक्ट्रोनले घुमिरहेको न्युक्लियसलाई घुमिरहेको र प्रोटोन र न्युट्रोनलाई घुमिरहेको भन्ने कुरा चाहिँ छ। त्यस्तै किसिमले चाहिँ यो जुन सौर्यमण्डलका ग्रहहरूले जसरी चाहिँ पृथ्वीलाई चाहिँ घुमिरहेको हुन्छ अथवा चाहिँ के हो त पृथ्वीले चाहिँ सौर्यमण्डललाई घुमिरहेको हुन्छ होइन। पहिला पहिला त के हो त मानिसहरूले सूर्यले पृथ्वीलाई घुमेको भन्ने कुरा चाहिँ गर्थ्यो। तर वास्तवमा सूर्य आफ्नै एक्सिसमा मात्र घुमिरहेको हुन्छ। एउटा त्यो एकदमै चाहिँ होइन
त्यो पनि एउटा चाहिँ घुमिरहेको हुन्छ, तर चाहिँ आफ्नो कक्ष छोड्दैन, तर चाहिँ के हो त आफ्नो एक्सिस छोड्दैन। तर पृथ्वीले चाहिँ हैन चारैतिर चाहिँ सूर्यलाई फन्का मारिरहेको हुन्छ भन्ने किसिमले यसरी चाहिँ एउटा पछि चाहिँ हैन ग्यालिलियोले यसलाई डेभलप गरेको कुरा हो, यो पछि पनि आउँछ। यस्तै किसिमले चाहिँ यो इलेक्ट्रोनले चाहिँ यो न्यूक्लियसलाई घुमिरहेको हुन्छ। सोलर सिस्टममा जसरी चाहिँ सूर्य र पृथ्वीको चाहिँ सम्बन्ध भए जस्तै चाहिँ प्रत्येक अणुमा पनि के हो त इलेक्ट्रोन, प्रोटोन र न्यूट्रोनको यस्तै किसिमले चाहिँ भइरहेको हुन्छ भन्ने कुरा यसरी चाहिँ हेनरी बर्गसनले भनेर यसभित्र ठोस चिजहरू केही पनि छैन, मात्र परिवर्तन। त्यस कारणले चाहिँ यसलाई आत्मा भनेर भन्नु चाहिँ कुनै पनि हिसाबले मिल्दैन। आत्मा भनेर भन्न साथै अजर, अमर, नित्य, ध्रुव, शाश्वतको क्यारेक्टरिस्टिक हुनु पर्यो। त्यो क्यारेक्टरिस्टिक भएको कुनै पनि यस्तो वस्तु चाहिँ छैन भन्ने कुरा चाहिँ यहाँ प्रस्तुत गर्न खोजेको हो। त्यसरी मनुष्य जीवन भनेको नाम धर्म र रूप धर्मको एक क्षण पनि नबिराई उत्पत्ति र निरोध हुनु मात्र हो भन्ने बुद्धको सिद्धान्त अनुरूप स्वीकारिएको सिद्धान्त होइन, यो चाहिँ हेनरी बर्गसनको सिद्धान्त यसरी चाहिँ सामिप्यता चाहिँ स्थापित गरेको छ भनेर भन्न खोजेको हो। अनि आत्मवादको चाहिँ सम्बन्धमा एउटा मानिसहरुमा एउटा यस्तो किसिमको चाहिँ आसक्ति हुन्छ। त्यो आसक्ति हुनुको कारण पनि के हो त भन्दाखेरि मानिसहरु आफूले आफूलाई ठुलो सम्झन्छ रे। मतलब यो प्राणी जगतमा संसारमा सबभन्दा ठुलो भनेको को हो त? सबभन्दा चाहिँ सक्षम, सबभन्दा चाहिँ क्षमतावान भनेको मानिसहरु नै हो। त्यसकारण यो क्षमतावान भएकाहरु कुनै पनि हालतमा के हो त भन्दाखेरि आत्मा अथवा निश्चित निरन्तर रूपमा अथवा स्थायी रूपमा रहिरहने वस्तु हो भनेर यसरी भन्ने पनि गरिन्छ। अब बरु चाहिँ के त भन्दाखेरि पशुपन्छीलाई चाहिँ अनात्मा भनेर भनौं, उनीहरुमा आत्मा छैन भनेर भनौं, ठिकै छ। तर मानिसहरुमा त आत्मा छ हैन। यो कुरा अगाडि पनि चाहिँ हामीले चाहिँ केही कुरा यसको बारेमा पनि आइसकेको जस्तो चाहिँ छ। जस्तै चाहिँ अब विभिन्न किसिमका हैन प्रतिभाशाली मानिसहरु चाहिँ जन्मेको चाहिँ छ। जसरी गान्धी प्रतिभाशाली भनेर भनिन्छ, त्यस्तै किसिमले चाहिँ अरु हैन विभिन्न किसिमको आइन्स्टाइनको कुरा गरौं, शेक्सपियरको कुरा गरौं, ती प्रतिभाशाली मानिसहरु भनेको मानिसहरुको बीचबाट उत्पत्ति भएको। त्यसकारण उनीहरुमा चाहिँ आत्मा नभएको भए त्यत्रो ठूलो चाहिँ काम कसरी गर्न सकिन्छ भनेर यस्तो किसिमको तर्कले पनि के हो त मानिसहरुमा आत्मावाद जगाउने काम गरिरहेको चाहिँ छन् मानिसहरुले। तर जतिसुकै चाहिँ हैन मतलब क्षमतावान भएका व्यक्तिहरु पनि के हो त भन्दाखेरि त्यो अनात्म हुन्छन् अथवा आत्मा चाहिँ हुँदैनन्। अझ चाहिँ के क्लियरेन्स गरिएको छ भन्दाखेरि उनीहरु परिवर्तनशील भइरहेको कारणले नै उनीहरुले प्रगति गर्न सकेको हो हैन। प्रगतिशील के रे परिवर्तन भइरहेको चित्तको प्रभाव परिवर्तन चाहिँ छ, उनीहरुको चाहिँ भौतिक शरीर परिवर्तनशील छ, त्यस हिसाबले उनीहरुले के हो त प्रगति गर्न सकेको हो। यदि चाहिँ परिवर्तन नहुने नाम र रूपको यदि चाहिँ हैन उनीहरुमा चाहिँ थियो, यदि चाहिँ छ भने उनीहरुले प्रगति पनि गर्न नसक्ने भन्ने किसिमले फेरि अर्को किसिमले तर्क दिने कार्य चाहिँ गरिरहेको हुन्छ। त्यसकारण चाहिँ अब यो मानिसहरु एकदमै एउटा चाहिँ पृथ्वीमा एकदमै सुपर म्यानको रूपमा चाहिँ छन् अथवा उनीहरु चाहिँ के हो त सबभन्दा ठूलो प्राणीहरुको रूपमा लिने कारणले पनि आत्मवादलाई चाहिँ मानिसहरुले त्याग्न नसकेको हो। मानिस महाब्रह्म वा ईश्वरले सृष्टि गरेको हैन। अब यो जति पनि रुखहरु चाहिँ छन्, प्राकृतिक वस्तुहरु छन्, र तिरस्चिन प्राणीहरु अथवा जनावरहरु हैन चराचुरुङ्गीहरु छन्, त्यो चाहिँ मानिसहरुको लागि गरिएको हो भनेर अझ चाहिँ मानिसहरुले दाबी गर्छन्। मानिसहरु सुपर यो किसिमले चाहिँ सुपरम्यान हो, प्रतिभाशाली हो अथवा चाहिँ सबभन्दा चाहिँ हैन चराचर जगतमा उनीहरु चाहिँ एकदमै क्षमतावान हो। उनीहरुको लागि ईश्वरले चाहिँ के हो त विभिन्न किसिमको प्राकृतिक चीजहरु उत्पत्ति गरिदिएको हो हैन। अझ चाहिँ के हो त यो तिरस्चिन प्राणीहरु उनीहरुको लागि बनाइदिएको हो हैन। चन्द्र सूर्य नक्षत्रको चाहिँ जुन
मानिसहरूलाई चाहिँ जुन सहयोग गरिरहेको छ त्यो मानिसहरूको सर्वश्रेष्ठको कारणले नै चाहिँ घुमिरहेको हो भनेर आत्मगौरव गर्छन्। र त्यो आत्मगौरवको कारणले मानिसहरू त आत्मवाद आत्मा नै मानिसभित्र त आत्मा नै हुनुपर्छ नि भनेर यसरी एउटा तर्क पनि दिने गर्दछन् भन्ने कुरा हो। अनि डार्विनको कुरा चाहिँ छ, डार्विन चाहिँ विकासवादको प्रणेता हो होइन। अब सबभन्दा यो चाहिँ डार्विनले संसारको सृष्टिको कुरा गर्दाखेरि सबभन्दा बढी क्रिस्चियनहरूलाई चाहिँ एकदमै एउटा प्रतिक्रिया युक्त बनाउन काम चाहिँ गरेको थियो। जुन एउटा चाहिँ एडम र इभको जुन सृष्टि भएको होइन, ईश्वरले एडम र इभलाई सृष्टि गरेर त्यसपछि बिस्तारै मानिसहरूको जुन एउटा चाहिँ अभिवृद्धि भएर आएको भन्ने किसिमको जुन धारणा चाहिँ छ क्रिस्चियनिटीमा, तर डार्विनले त्यसलाई चाहिँ टोटल्ली चाहिँ के हो त मतलब चाहिँ मान्यता दिएन। उसले आफ्नै किसिमले चाहिँ एउटा होइन कसरी चाहिँ यो संसारमा विभिन्न स्पेसिसहरू विभिन्न किसिमको चाहिँ होइन एउटा जीव जन्तुहरू चाहिँ उत्पत्ति हुन्छन् भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो होइन। अब यसमा चाहिँ अघि भने जस्तै के हो त मानिसहरूको यो सर्वश्रेष्ठको दाबी गर्नेहरूले चाहिँ के भन्छन् भने गान्धी, आइन्स्टाइन, शेक्सपियर आदि जस्तो महामानवको रूपमा रहेकाहरू नित्य ध्रुव संस्कृत वा आत्मा भएको सत्यहरू अवश्य हुनुपर्छ भनेर दाबी गर्छन् होइन। त्यसकारण ईश्वर परमेश्वर ब्रह्मा आदिले सृष्टि गरेको कारणले र जाति वंश अभिमानका कारण उत्पन्न आत्मवादलाई होइन विभिन्न वैज्ञानिकहरूले चाहिँ विरोध गरेको छ र सेखी झार्ने काम गरेको छ। त्यो मध्ये चाहिँ सबभन्दा चाहिँ होइन सशक्त वैज्ञानिक को हो त भन्दाखेरि प्रकृतिशास्त्री डार्विन होइन। प्रकृतिशास्त्री डार्विनले इभोल्युसन थ्योरी पत्ता लगायो होइन। इभोल्युसन सुरुवातको थ्योरी पत्ता लगायो। इभोल्युसन बादले मानिसहरू तिरस्चिन प्राणीहरूबाट विकास भएको भन्ने कुरा चाहिँ उहाँले फेरि चाहिँ के हो त आफ्नो सिद्धान्तमा चाहिँ अन्तर्निहित गर्यो र भूगर्भशास्त्रीहरूका अनुसार करिब 2-3 अरब 20मा 2 र 3 अरब वर्ष 20मा यहाँ वर्ष है 20मा उत्पन्न भएको पृथ्वीमा 2.5 करोड वर्ष अगाडि मात्र मानिसहरूको रूपमा विकसित भएको कुरा होइन जुन चाहिँ स्पष्ट भइसकेको कारणले उनीहरू वंश अभिमान गरी आफूलाई सर्वश्रेष्ठ भन्ने आधार नभएको मानित गर्दछ होइन। मानिसहरू सर्वश्रेष्ठ प्राणी भएकोले यो विभिन्न चाहिँ होइन ठाउँहरू बनेको अथवा चाहिँ यो पृथ्वी नै चाहिँ मानिसहरू बसोबासको लागि पृथ्वीमा उत्पत्ति हुने जुन चाहिँ होइन वनस्पतिहरू मानिसहरूको लागि ईश्वरले बनाइदिएको पृथ्वीमा उत्पत्ति हुने विभिन्न चाहिँ जन्तु जनावरहरू पनि मानिसहरूको लागि उत्पत्ति गरिदिएको भनेर जुन कुरा चाहिँ गरिरहेको हुन्छ त्यसलाई चाहिँ कसरी चाहिँ मतलब चाहिँ एउटा चुनौती दिन सकिन्छ त भन्दाखेरि यो पृथ्वी करिब चाहिँ उत्पत्ति भएको भूगर्भशास्त्रीहरूका अनुसार चाहिँ 2 र 3 अरबको 20 वर्षको बीचमा भएको हैन 2 अर्ब वर्ष अथवा 3 अर्ब वर्ष बीचमा यो पृथ्वी उत्पत्ति भएको। तर त्यो 2 र 3 अरब वर्ष बीचमा उत्पत्ति भएको यो पृथ्वीमा यो धेरै समयसम्म कुनै पनि किसिमको चाहिँ हैन प्राणीहरू थिएन। यो प्राणीहरू भनेको अथवा चाहिँ मानिसहरूको रूपमा प्राणीहरू भनेको 2 करोड वर्ष अगाडि मात्र मानिसहरूको रूपमा विकसित भएको कुरा प्रमाणित भइसकेको कुरा हो रे। त्यसमा अर्बौं अर्ब वर्ष अगाडि जुन चाहिँ भएको यो पृथ्वी यो चाहिँ अब 2-3 करोड वर्ष 2.5 करोड वर्ष अगाडि मात्र मानिसहरू हुनु भनेको हैन मानिसहरूको चाहिँ सर्वश्रेष्ठतालाई चाहिँ यस्तै च्यालेन्ज गरिरहेको चाहिँ छ। यिनीहरू त सबभन्दा पछि मात्र उत्पत्ति भएको हो हैन। त्यसकारणले गर्दाखेरि मानिसहरूले चाहिँ आफूलाई सर्वश्रेष्ठ भन्ने चाहिँ आधार पनि छैन। यो हिसाबले यिनीहरू त चाहिँ पृथ्वी उत्पत्ति भएर धेरै वर्षपछि मात्र उत्पत्ति भएको हो, कालान्तरमा धेरै पछि मात्र उत्पत्ति भएको भनेर यसरी चाहिँ भनेको हैन। त्यसको आधारमा यो इभोल्युसनवादहरूले यो मानिसहरूको भित्र जुन चाहिँ एउटा सर्वशक्तिमान चाहिँ आत्मा हुन्छ भनेर भनेको कुरा पनि यसरी चाहिँ के हो त मिल्ने कुरा होइन भनेर भनिरहेको चाहिँ छ हैन। अब यसलाई चाहिँ हैन अब इभोल्युसनको कुरा गर्दाखेरि अलिकति हामीले यो बुद्धको शिक्षामा
इभोल्युसनको सूत्र चाहिँ छ। अब धेरैलाई थाहा होला कसरी चाहिँ यो संसारको सुरुवात भयो भन्ने कुराको विषयमा चाहिँ विचार गर्दाखेरि एउटा चाहिँ दुईटा सूत्रहरू हामीले चाहिँ देखा पर्न सकिन्छ। त्यो के हो त भने अगण्य सूत्र, अग्रगण्य सूत्र। अगण्य सूत्रमा बुद्धले यो प्राणीहरू कसरी चाहिँ उत्पत्ति भयो, कसरी विकास हुँदै आयो, कसरी चाहिँ होइन अब विकसित रूपमा अहिलेसम्मकोमा आयो भन्ने कुराको बारेमा अलिकति विश्लेषण गरेको चाहिँ छ। त्यसकारण बुद्धको इभोल्युसन थ्योरीको यदि चाहिँ बारेमा हामीले हेर्ने हो भने यो अगण्य सूत्र चाहिँ लाई पढ्नु पर्दछ। त्यसमा केही महत्त्वपूर्ण कुराहरू चाहिँ छन्। प्राणीहरू उत्पत्ति हुनुको कारण के हो त भन्दाखेरि खानाको कारणले हैन। खाना नभएको भए कुनै पनि सत्व प्राणीहरू उत्पत्ति हुँदैन रहेछ संसारमा। त्यसैले जब खाना पोषिलो खाना हुन्छ त्यो पोषक पोषिलो खानाबाट सत्व प्राणीहरू उत्पत्ति हुन्छ। त्यसकारण बुद्धले चाहिँ एक ठाउँमा भन्नु पनि भएको थियो सबै सत्ता आहारे प्रतिष्ठितकार, होइन सबै प्राणीहरू आहारमा प्रतिष्ठित हुन्छन्। त्यसकारण मानिसहरूको उत्पत्ति किन भयो त भन्दाखेरि आहार भएकोले। यसरी पनि चाहिँ के हो त यो चाहिँ कुराहरू चाहिँ हामीले चाहिँ होइन बुद्धको टिचिङ्समा देख्न सकिन्छ भने यहाँ सृष्टिकर्ता ईश्वर छ, ईश्वरले सृष्टि गरेको भन्ने कुरा चाहिँ कुनै पनि हिसाबले यस्तो यो विचारसँग चाहिँ सम्बन्धित गर्न सकिरहेको हुँदैन, सकिँदैन। त्यही कुरा डार्विनले पनि आफ्नो ल अफ स्पेसिस होइन मतलब उनले विकासवादको सिद्धान्तको कुरा गर्दाखेरि विभिन्न किसिमले परिमार्जित भएर मानिसको रूपमा आएको भन्ने कुरा चाहिँ गर्नुभएको चाहिँ छ। सुरुवातमा होइन एउटा चाहिँ एक कोशीय प्राणीहरू उत्पत्ति भयो, त्यसपछि चाहिँ होइन द्विकोशीय यसरी मल्टिकोशीय मल्टिसेल्स जीवहरू उत्पत्ति भएर मानिसहरू भएको भन्ने कुरा त होइन हामीले कहिलेकाहीँ जीव विज्ञानमा पढिसकेको विषय पनि हुन सक्छ। त्यही यसरी चाहिँ के हो त उपयुक्त वातावरण उपयुक्त खानाबाट चाहिँ उत्पत्ति हुने यो प्राणीहरू यसलाई चाहिँ होइन सधैँ रहिरहने र सधैँ उनीहरू चाहिँ अजर अमर भइरहने नित्य आत्मासँग सम्बन्धित गर्न सकिँदैन भन्ने किसिमको कुरा डार्विनको कुरा हो। र त्यस्तै अर्को ग्यालिलियो भन्ने पनि एउटा महान वैज्ञानिक हो। उहाँले नै चाहिँ के हो त अब आफ्नो यो चाहिँ खगोलविदको रूपमा यो विभिन्न अन्तरिक्षका विषयहरूको अध्ययन गर्ने काम गरेको थियो र पृथ्वीलाई सूर्यले घुम्ने होइन कि सूर्यलाई पृथ्वीले घुम्ने भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको थियो हैन। सूर्यले पृथ्वीलाई परिक्रमा गर्ने नभई पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने कुरा नक्षत्र वेद भन्दा साथै के हो त यो अन्तरिक्षको कुरा चाहिँ गर्ने खगोलशास्त्री ग्यालिलियोले 1610 मा भन्नुभएको थियो। आत्म आसक्ति भएका मानिसहरूलाई प्रकम्पित र विचलित गरेको यो चाहिँ भनाइ हो थियो वास्तवमा। मतलब के हो त सूर्यले पृथ्वीलाई परिक्रमा गर्ने नभई पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने कुरा चाहिँ जुन चाहिँ उहाँले भन्नुभयो त्यसले चाहिँ यो आत्मवादीहरू एकदमैलाई चाहिँ विचलित बनाएको थियो रे हैन। र विशेष गरेर यो क्रिश्चियन धर्म प्रति चाहिँ हैन अब नमिल्ने कुरा भएको कारणले क्रिश्चियनिटी अब जुनसुकै धेरै धर्ममा अब सूर्यलाई चाहिँ एउटा देवताको रूपमा मान्ने हैन। यो चाहिँ सूर्य बिहान उडाउँछ बेलुकी चाहिँ हैन अस्त हुन्छ भनेर यसरी चाहिँ जुन गतिशीलताको रूपमा चाहिँ सूर्यलाई भनिरहेकोलाई चाहिँ टोटली च्यालेन्ज गरेर गतिशीलता सूर्य होइन पृथ्वी गतिशील छ हैन, घुम्ने काम चाहिँ पृथ्वीले गर्छ भनेर भन्न साथै एकदमै एउटा चाहिँ त्यसबेलाको एउटा चाहिँ मूल्य र मान्यतालाई धेरै चाहिँ धक्का पुगेको थियो र झन्डै झन्डै उसलाई चाहिँ के हो त मृत्युदण्ड दिन लागेको थियो भनेर भनिन्छ हैन। त्यसकारण अब यसरी साइन्टिफिक इन्भेन्सन सत्य तथ्यको जुन चाहिँ इन्भेन्सन गर्ने क्रममा यो आत्मवादीहरूले धेरै चाहिँ एउटा चुनौती दिने गरेको पनि हामीले देख्छौँ। भने अब ग्यालिलियोलाई दियो
त्यस्तै कोपरनिकसलाई चाहिँ होइन आफ्नो इन्भेन्सन यस्तो हो भन्ने कुरा चाहिँ जुन चाहिँ होइन एउटा अगाडि राख्दाखेरि उसलाई चाहिँ होइन मृत्युदण्ड समेत दिएको भनेर भनिन्छ। धेरै साइन्टिस्टहरूलाई यस किसिमले चाहिँ एउटा च्यालेन्ज चाहिँ त्यस बेलाको मूल्य मान्यताप्रति कत्तर हुने मानिसहरूले दिएको चाहिँ हामी देख्छौँ। हैन खगोल शास्त्रीहरूको निरन्तर अध्ययनले पृथ्वी भनेको यो समग्र ब्रह्माण्डमा एउटा सानो पिण्ड मात्र भएको र बेल जति मात्र भएको कुरा हैन जेम्स जिन्सले अथवा चाहिँ अरू खगोल शास्त्रीहरूले अघि सारेर ब्रह्माण्ड र तारापुञ्जको बारेमा अवगत गराएको थियो। हैन अब यहाँ तारापुञ्जको कुरा पनि आयो। तारापुञ्ज शब्द ब्रह्माण्ड भन्दा अझ तारापुञ्ज चाहिँ अझ माथि भनेर भनिन्छ हैन। अब ब्रह्माण्डको कुरा तारापुञ्जको कुरा अब यो चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ यो कल्पनातीत कुरा हो हामी सामान्य मानिसहरूको लागि। अब जेम्स जिन्सले चाहिँ के भन्ने गरेको छ भन्दाखेरि जेम्स जिन्सको भनाइ अनुसार 1 सेकेन्डलाई 7 टुक्रा पारेर 1/7 सेकेन्ड समयमा पृथ्वीलाई एक चक्कर काट्न सक्ने क्षमता हुन्छ रे। यो प्रकाशको लाइटको चाहिँ भेलोसिटी, लाइटको गति हैन। लाइट भनेर जुन भन्छौं यो लाइटको पनि गति हुन्छ र यसको पनि स्पिड हुन्छ हैन। 1/7 सेकेन्ड अब साइन्टिफिकली भन्नु पर्यो भने 1 सेकेन्डलाई चाहिँ 7 भागमा विभाजन गरेपछि त्यो जुन चाहिँ छोटो समयमा चाहिँ पृथ्वीलाई चाहिँ एक चक्कर काट्न सक्ने हुन्छ रे प्रकाशको चाहिँ क्षमता, प्रकाशको चाहिँ स्पिड। अब यो प्रकाश यस्तो किसिमको चाहिँ हैन शीघ्र गतिले चाहिँ हैन यो गतिशील भएको यो प्रकाशले पनि यो लोकचक्र चक्रवाललाई एक चक्कर लगाउन 11 लाख वर्ष लाग्ने कुरा पत्ता लगाएको थियो। अब यो एकदमै हामी सामान्य मानिसहरूको लागि यो कल्पनातीत कुरा हो हैन। 1/7 सेकेन्डले चाहिँ पृथ्वीलाई चाहिँ हैन एक चक्कर काट्न सक्ने जुन चाहिँ एउटा क्षमता भएको लाइटको भेलोसिटीले लाइटको स्पिडलाई पनि 11 लाख वर्ष लाग्ने यो सम्पूर्ण चक्रवाललाई एक चक्कर लगाउनलाई भनेपछि कत्रो विशालता होला हैन। चक्रवाल भित्र रहेको नक्षत्र ताराहरूको संख्या 1 अरब हाराहारीमा 1 अरब र 20 लाख। यहाँ अब 1 अरब इन्टु 20 लाख इन्टु 1 अरब है यो ह भनेको इन्टु है यो चाहिँ यहाँ ह भइरहेको चाहिँ छ एउटा चाहिँ इक्वेसन अथवा एउटा चाहिँ के हो त प्रोडक्टको रूपमा यहाँ हिसाब गरेको चाहिँ छ। चक्रवाल भित्र रहेको नक्षत्र ताराहरूको संख्या, यहाँ ताराहरूको संख्या हामीले देखिरहेका छौं, यसको संख्या 1 अरब इन्टु 20 लाख इन्टु 1 अरब कति हो हैन। अब 1 अरब इन्टु 20 लाख हैन। यसरी चाहिँ के हो त यो नक्षत्र ताराहरूको संख्या यति छ भन्नुको मतलब यो कस्तो विशाल चक्रवालमा हामी बसिरहेका छौं र हाम्रो यो पृथ्वी भनेको त एउटा सानो पिण्ड मात्र हो भनेर चाहिँ यसरी चाहिँ हैन एउटा पृथ्वी भनेको एउटा एकदमै छोटो अंशको रूपमा मात्र चाहिँ छ। त्यसमा भएको मानिसहरूले यसरी चाहिँ के हो त हामी सर्वश्रेष्ठ भनेर अभिमान गर्नु चाहिँ कुनै टुक छैन भनेर भन्न खोजेको हो हैन। त्यसकारण चाहिँ पृथ्वी भनेको सम्पूर्ण चक्रवालको सानो हिस्सा मात्र भएको वा सम्पूर्ण समुद्र तटमा भएको बालुवाको एक कण मात्र भएको उल्लेख गरेको चाहिँ छ। यस हिसाबले मानिसहरूले आत्मवादको अभिमान गर्नु सार्थक नभएको कुरा पुष्टि हुन्छ हैन। अब हामीले थाहा पो छैन यो विशाल चक्रवालमा कहीँ कतै कस्तो किसिमको चाहिँ हैन मतलब प्राणीहरू पनि हुन पनि सक्छन्, त्यो कुरा त हामीलाई थाहा छैन। त्यसकारण हामी नै सर्वश्रेष्ठ भनेर हामी आत्मवाद भएर बसिरहनु उचित छैन भन्ने कुरा जेम्स जिन्सले चाहिँ भन्न खोजेको हो। अनि अर्को कुरा के हो त भन्दाखेरि यो चक्रवाल र प्राणीहरू सधैँ रहिरहने वस्तु पनि होइन रे। त्यत्रो विशाल चक्रवाल र त्यसमा बस्ने प्राणीहरू हामी पृथ्वीमा बसिरहेको हामी प्राणी चक्रवालको एउटा अंश त भइहाल्यो। त्यसमा बसिरहने प्राणीहरू के हो त भन्दाखेरि जहिले पनि चाहिँ रहिरहने वस्तु पनि होइन।
चक्रवालको कुरा गर्दा यो ठाउँ मानिसहरू लगायत अरू प्राणीहरू बस्नुको लागि मात्र भएको धारणा ठिक छैन भनेर त भनिसक्यो। यो चक्रवाल भनेको मानिसहरू मात्र बस्ने, प्राणीहरू मात्र बस्नको लागि, किनभने यो मानिसहरू भनेको चिज त धेरै समयपछि मात्र प्रादुर्भाव भएको हो। अर्बौं वर्ष अगाडि उत्पत्ति भएको यो पिण्डमा करोड 1-2 करोड वर्ष अगाडि मात्र उत्पत्ति भएको भनेपछि यो चक्रवाल भन्ना साथै यो प्राणीहरू बस्नको लागि बनेको पनि होइन, बनेको मात्र पनि होइन भन्ने कुरा चाहिँ छ भने, अनि अब यो जुन चाहिँ विशालतम चक्रवाल र यो चक्रवालमा बस्ने यो प्राणीहरू पनि सधैँ रहिरहने वस्तु होइन। निश्चित समयसम्म मात्र चाहिँ उनीहरूको अस्तित्व हुन्छ, त्यसपछि उनीहरू अस्तित्वविहीन हुन्छन्, फेरि अस्तित्वमा आउँछ, फेरि अस्तित्वविहीन हुन्छन् भन्ने किसिमको एउटा संवर्त विवर्त भनेर जुन अभिधर्ममा आएको कुरालाई चाहिँ यहाँ क्लियर गर्न खोजेको चाहिँ छ। यो विशाल चक्रवाल पनि एक दिन चाहिँ विनाश हुन्छ, फेरि उत्पत्ति हुन्छ, फेरि विनाश हुन्छ। यस निरन्तरता यसमा चाहिँ भइरहेको हुन्छ, सधैँ रहिरहने चिज होइन भन्ने किसिमको कुरा चाहिँ यहाँ चाहिँ के हो त एउटा मतलब चाहिँ चक्रवालको चाहिँ अनित्यताको कुरामा पनि यहाँ चाहिँ क्लियर गर्न खोजेको छ। अब एउटा मतलब हामीले बुद्धिस्ट बौद्ध साहित्यमा लोक 3वटा चाहिँ छ भनेर भनेको हामीले चाहिँ पढिसकेको होला, सत्यलोक, संखार लोक र ओकाश लोक। सत्यलोक भनेको के हो त भन्दाखेरि सत्व प्राणीहरू, संखार लोक भनेको हैन उनीहरूले गर्ने कुशल अकुशल कर्म, ओकाश लोक भनेको सत्यलोकहरू बस्ने ठाउँ। अथवा यो लोक भनेर चाहिँ जुन भनिरहेका हुन्छौं यो हामी यो शरीर पनि एउटा लोक हो, यो सत्यलोक हो, मानिसको चाहिँ आफ्नो शरीर पनि एउटा लोक हो र अनि चाहिँ यो शरीरले गर्ने विभिन्न क्रियाकलाप पनि एउटा लोक हो र हामी चाहिँ अहिले जुन बसिरहेका छौं यो पृथ्वीमा यो पनि एउटा लोक हो। त्यहाँ सत्यलोक सत्व प्राणीहरू, संखार लोक उसले गर्ने कुशल अकुशल कर्महरू र ओकाश लोक भन्न साथै सत्व प्राणीहरू बस्ने ठाउँ भनेर चाहिँ हैन तथागत बुद्धले एउटा चाहिँ के हो त छुट्याउनु भएको चाहिँ छ। र यो संसारका प्राणीहरू छोटो समयको लागि मात्र अस्तित्वमा आएको हो। देर सबेर सत्यलोकको साथै कुशल अकुशल संस्कारको रूपमा संखार लोक र ती प्राणीहरू बसिरहेको ओकाश लोक पनि एक दिन विनाश हुन्छ नै भनेर बताउनु भएको छ हैन। त्यसकारण सत्यलोक पनि अनित्य चाहिँ छ, संखार लोक पनि अनित्य चाहिँ छ, ओकाश लोक पनि अनित्य छ भने यसलाई म र मेरो भन्ने कुनै पनि गुन्जाइस हुँदैन। र बर्ट्रान्ड रसेलले पनि अब आफ्नो दार्शनिक यो चाहिँ के हो त विश्लेषण गर्ने क्रममा मानिसहरू बसोबास गर्ने ठाउँको रूपमा रहेको विश्व केही समय स्थिर भएर रहे तापनि सूर्य आदि विभिन्न पिण्डहरू चकनाचुर भई विश्व विनाश हुने कुरा बताउनु भएको चाहिँ छ। यस विनाशको परिस्थितिबाट बस्नको लागि वैज्ञानिकहरूले विभिन्न किसिमको व्यवस्था पनि गर्न सकिन्छ, गर्न सके तापनि मानिसहरूको अस्तित्व अन्ततः के हो त मतलब चाहिँ नष्ट भएर नै जाने विषय हो भनेर बर्ट्रान्ड रसेलले पनि भन्ने गरेको चाहिँ छ। अब एउटा उहाँले चाहिँ के भन्न खोजेको त भन्दाखेरि यो लोक चाहिँ असुरक्षित छ, यो पृथ्वी असुरक्षित छ भनेर रकेटमा चढेर अर्को ग्रहमा गए तापनि अर्को ग्रह पनि चाहिँ के हो त यो उत्पत्ति र विनाश भित्र नै पर्ने भएकोले त्यो पनि विनाश चाहिँ हुन्छन् भन्ने किसिमले कुरा गर्न खोजेको हो। र यो जुन चाहिँ अब एउटा चाहिँ सप्तसूर्य यो पछि सायद आउँछको होला हैन। सप्तसूर्यको कुरा चाहिँ बौद्ध साहित्यमा चाहिँ छ। 7वटा सूर्य चाहिँ यो एकै पटक के हो त मतलब चाहिँ उदय हुने यस्तो अवस्था आएपछि यो सारा पृथ्वी चाहिँ विनाश हुन्छ भन्ने कुरा पनि भन्ने गरेको चाहिँ छ। यो कुराको चाहिँ सामञ्जस्यता केसँग गर्न खोजेको त भन्दाखेरि यो चक्रवाल पनि चाहिँ एक दिन नष्ट हुन्छ भन्ने कुरासँग सम्बन्धित गर्न खोजेको हो। र यस्तो किसिमको कुराले गर्दाखेरि हाम्रो यो चाहिँ चक्रवालको उत्पत्ति र विनाश र चाहिँ यो मानिसहरूको उत्पत्ति र विनाश एउटै किसिमले भइरहेको हुन्छन्
भन्ने कुरा चाहिँ भनिरहेको चाहिँ छ। अझ के हो त भन्दाखेरि मानिसहरूको जुन एउटा चाहिँ उत्पत्ति र विनाशको कुरा त यो चाहिँ सत्वलोककोसँग सम्बन्धित मात्र भयो। यो ओकाश लोकको कुरा गर्दाखेरि त यो चाहिँ एकदमै धेरै लामो समयसम्म ओकाश लोकको चाहिँ उत्पत्ति भइरहेको हुन्छ अथवा अस्तित्वमा रहिरहेको हुन्छ। ओकाश लोक भनेपछि बस्ने ठाउँको रूपमा रहेको, त्यसको पनि के हो त उत्पत्ति र विनाशको कुरा चाहिँ भइरहेकै हुन्छ, निरन्तर भइरहेकै हुन्छ भन्ने यस्तो किसिमले चाहिँ यो निरन्तर रूपमा चाहिँ उत्पत्ति र विनाश मात्र भइरहेको विषयलाई चाहिँ म र मेरो भनेर चाहिँ भन्न सकिने अवस्था छैन भन्ने किसिमले यो चाहिँ हैन विभिन्न विद्वानहरूले आफ्नो किसिमले चाहिँ तर्क दिएको कुरा हो। त्यहाँ मूल रूपमा चाहिँ यहाँ भन्न खोजिएको के हो त भन्दाखेरि आत्मवादहरूले चाहिँ हाम्रो शरीरभित्र एउटा चाहिँ आत्मा त अवश्य नै हुनुपर्छ जुन चाहिँ अजर अमर हुन्छ नै भनेर चाहिँ जुन भनिरहेको अवस्थालाई चाहिँ विशेष रूपले विभिन्न किसिमले चाहिँ हैन तर्कद्वारा वितर्कद्वारा हैन यी विभिन्न विद्वानहरूले यो चाहिँ खण्डन गरेको कुरा चाहिँ हो हैन। कुनै कुनै चाहिँ कुराहरू कुनै बुद्धका शिक्षाहरूलाई खण्डन गर्नेहरू पनि त्यतिकै छ भने बुद्धका केही विषयहरूलाई चाहिँ हैन अब यसरी चाहिँ स्वीकार गर्ने विद्वानहरू पनि नभएको होइन भन्ने कुरा चाहिँ यहाँ प्रज्ञाविदहरू हैन अनात्मको बारेमा समर्थन गर्ने प्रज्ञाविदहरू अनात्मको बारेमा समर्थन गर्ने दार्शनिकहरूको बारेमा यो टपिकमा यो च्याप्टरमा चाहिँ वर्णन गर्ने काम चाहिँ गरेको चाहिँ छ। विशेष रूपमा चाहिँ डार्विनको कुरालाई चाहिँ विशेष महत्त्वका साथ चाहिँ हेराक्लिटसको जुन चाहिँ विचारधाराले चाहिँ बडो महत्त्वका साथ चाहिँ यो चाहिँ विश्लेषण गरेको चाहिँ छ। किन भन्दाखेरि तिनीहरूको विचार चाहिँ बुद्धको अनित्य दुःख र अनत्त अथवा विशेष रूपमा अनात्मसँग चाहिँ मिल्दोजुल्दो छ भनेर चाहिँ यसरी चाहिँ सामञ्जस्यता स्थापना गर्न खोजेको है। अब त्यसकारण यो अनात्मको बारेमा वास्तवमा हामीले चाहिँ अगाडि पनि भनिसकेका छौँ। जतिसुकै चाहिँ अध्ययन गरेर विचार विमर्श गर्दाखेरि पनि यो चाहिँ अन्ततः भावनामय प्रज्ञाद्वारा नै चाहिँ पुष्टि हुनुपर्ने चिज हो हैन। भावनामय प्रज्ञालाई चाहिँ विकास नगरेसम्म हाम्रो चाहिँ जुन एउटा चाहिँ बौद्धिक क्षमताले मात्र यसलाई भ्याउने कुरा होइन भन्ने कुरा पनि अब यो चाहिँ हामीले विशेष रूपमा होसमा राखेर यो अनात्मको कुरा चाहिँ गर्नुपर्छ भन्ने किसिमको हैन विद्वानहरूको चाहिँ भनाइ छ र ध्यान गुरुहरूको भनाइ चाहिँ छ। अब आजलाई यति नै गरौँ। यसको केही अंशहरू बाँकी चाहिँ छन् र विशेष गरेर यो जुन चाहिँ विषय अनात्मको विषय वेस्टर्न वैज्ञानिकहरूले के भनिरहेको छ भन्ने कुरा, वेस्टर्न साइन्टिफिक इन्भेन्सनले के गरिरहेको छ भन्ने कुरा यो च्याप्टरको कुरा हो र आजलाई चाहिँ यति मात्रै गरौँ। केही कुराहरू चाहिँ छ भने सर यो अग्रगण्य सूत्रमा प्राणी उत्पत्तिको कारण खाना पोसिलो खाना भन्नुभयो, त्यसको बारे अलिकति सुन्न मन लाग्यो हैन। अब अग्रगण्य सूत्र वा अगण्य सूत्र जीव निकायको एउटा सूत्र हो हैन। त्यसमा चाहिँ बुद्धले यो इभोल्युसनको कुरा गर्नुभएको चाहिँ छ। डार्विनले जसरी आफ्नो थ्योरी चाहिँ होइन इभोल्युसनको कुरा गर्नुभयो, बुद्धले धेरै अगाडि नै त्यस्तै किसिमको इभोल्युसनको कुरा गर्नुभएको थियो। त्यस अनुसार के हो त भन्दाखेरि यो प्राणीहरू भनेको चाहिँ उत्पत्ति हुनको लागि खाना चाहिन्छ रे, पोषिलो चिज चाहिन्छ, पोषण चाहिन्छ। पोषण भएपछि मात्र के हो त सत्व प्राणी उत्पत्ति हुन्छ भन्ने कुरा चाहिँ बुद्धले भन्नुभएको हो हैन। पहिला चाहिँ यो पृथ्वीमा हैन एकदमै चाहिँ कोही प्राणीहरू थिएन, तर बिस्तारै त्यो यो चाहिँ के हो त भन्दाखेरि पृथ्वीमा यो माटो चाहिँ पोषिलो भयो रे। एकदमै माटो चाहिँ पोषिलो भएपछि त्यही माटोमा चाहिँ हैन विभिन्न प्राणीहरू चाहिँ जन्मिने कारण भएको हो हैन। माटो मात्र चाहिँ खाएर पनि अब माटो खाना चाहिँ भयो, त्यसकारण चाहिँ सत्व प्राणी भयो हैन। त्यसकारण अब बुद्धले भन्ने गरेको चाहिँ मैले अघि नै भनिसकेँ हैन, सबै प्राणीहरू आहारमा प्रतिष्ठित चाहिन्छ। आहारको कारणले चाहिँ प्राणीहरूको जन्मनु हुन्छ भन्ने बुद्धले चाहिँ यो चाहिँ परोक्ष रूपमा भनेको चाहिँ हैन, प्रत्यक्ष रूपमा नभए पनि परोक्ष रूपमा यसरी भन्ने गरेको छ भनेर हामीले सिद्ध गर्न सक्छौँ। जगत छा परमा रोगा भनेर बुद्धले भन्नुभएको चाहिँ छ। भोग जस्तो ठुलो रोग केही छैन भनेर भन्नुभएको चाहिँ छ।
हैन। त्यसकारण खानाको आधारमा यो के हो त प्राणीहरू उत्पत्ति भएको। पहिला त्यसरी खानाको कुरा पनि पहिला चाहिँ माटो नै खानाको रूपमा डेभलप भयो, माटो नै पोषिलो चिज। त्यसपछि के हो त विभिन्न किसिमको चाहिँ कन्दमूलहरू उत्पत्ति भयो रे हैन। अब माटोभित्र पाइने वस्तुहरू चाहिँ खाएर सत्तो प्राणीहरू चाहिँ विभिन्न किसिमले चाहिँ हैन अब जीवन चाहिँ हैन गुजार गर्न थाले। त्यो खानाको जुन चाहिँ परिवर्तन हुँदै हुँदै जाँदाखेरि त्यो प्राणीहरूको स्वरूप पनि चाहिँ फरक हुँदै गएको हैन। माटो मात्र चाहिँ खाँदाखेरि प्राणीहरूको स्वरूप अर्कै, अनि त्यो कन्दमूल खाँदाखेरि अर्कै स्वरूप। त्यसपछि चाहिँ के हो त विभिन्न च्याउ जस्तो पदार्थहरू चाहिँ उत्पत्ति भयो। त्यो च्याउ पदार्थ खाएपछि अनि चाहिँ अर्कै स्वरूपको भयो। त्यस्तै किसिमले चाहिँ पछि चाहिँ के हो त भन्दाखेरि अनि चाहिँ चामल चाहिँ के हो त उत्पत्ति भयो रे हैन। अब एउटा रोचक कुरा चाहिँ छ त्यो सूत्र अनुसार। अब हामीले त धानबाट चामल निकाल्छौँ नि हैन, तर अब सुरुमा चाहिँ यो पृथ्वीमा चाहिँ चामलै नै फल्ने हैन। चामलै टिपेर खाने रे। त्यस्तो चामल टिपेर खाने चाहिँ त्यस्तो चाहिँ पनि धेरै समयसम्म भयो हैन। त्यो चामल टिपेर खाइसकेपछि त्यो खानाको कारणले फेरि उनीहरूको स्वरूप पनि हैन अभिवृद्धि हुँदै गयो, परिवर्तन हुँदै आयो। र त्यसपछि चाहिँ के हो त बिस्तारै बिस्तारै चाहिँ के हो त भन्दाखेरि अलिकति चाहिँ मानिसहरूमा प्राणीको चाहिँ रूपमा चाहिँ मानिसहरूको शक्लमा आइसकेपछि अनि बिस्तारै के हो त भन्दाखेरि विभिन्न मानसिक विकारहरू उत्पत्ति भयो रे। पहिला चाहिँ के हो त चामल चाहिँ स्वाभाविक रूपले उत्पत्ति हुन्थ्यो, तर पछि त्यो क्षेत्र यो खेत चाहिँ यति भाग चाहिँ तिम्रो यति भाग मेरो भनेर यसरी छुट्याउने काम भयो। यो क्षेत्रलाई छुट्याउने भएकोले नै त्यो खेत भएको हो भनेर भनिन्छ हैन। यो क्षेत्र भनेको पाली संस्कृत ल्याङ्ग्वेजमा क्षेत्रलाई चाहिँ पालीमा खेत भनेर भनिन्छ। खेत भनेर जुन भनेको हो त्यो छुट्याइएको प्रत्येक व्यक्तिहरू विशेषलाई समुदाय विशेषलाई छुट्याइएको। यसरी छुट्याएर चाहिँ के हो त चामल फनाउने काम गरिरहेको अवस्थामा अनि चामल नफलिकन अनि धान फलेको। धान भनेपछि के हो त अब बाहिर आवरण चाहिँ त्यो निकाल्नु पर्ने, त्यसपछि मात्र चामल हुनु हैन। यसरी चाहिँ के हो बिस्तारै बिस्तारै यो चाहिँ खानाको डेभलपमेन्ट हुँदा हुँदै सत्तो प्राणीहरू पनि डेभलपमेन्ट भएको भन्ने किसिमको अग्रगण्य सूत्रमा चाहिँ छ। अनि त्यसपछि कसरी राजा भयो, क्षत्रियहरू कसरी राजा भयो, ब्राह्मण कसरी उत्पत्ति भयो, वैश्य कसरी उत्पत्ति भयो, अनि राज्यले कर कसरी दियो भन्ने कुरा एउटा महत्त्वपूर्ण सूत्र चाहिँ छ हैन। त्यो चाहिँ अब एउटा इभोल्युसनसँग सम्बन्धित अथवा यो चाहिँ जुन जीव यो जुन चाहिँ हैन यो डार्विनको थ्योरी जस्तैको कुरा चाहिँ छ। यसले पनि के भन्न खोजेको छ भन्दाखेरि कुनै पनि चाहिँ यो मानिसहरूको उत्पत्ति हुनुमा कुनै पनि एउटा सर्वज्ञ ईश्वरको कुनै पनि हात छैन हैन। यो चाहिँ के हो त स्वाभाविक रूपले यो चाहिँ प्राकृतिक रूपले उत्पत्ति भएको भन्ने किसिमले भन्न खोजेको हो। हजुर सर। अनि यो 10,000 चक्रवालको कुरा आउँछ नि बुद्धको विभिन्न शिक्षाहरू हामीले पढ्दाखेरि, अनि हाम्रो पृथ्वी एउटा मात्रै अलग एउटा चक्रवाल हो कि कसरी हो सर? होइन होइन होइन, पृथ्वी भनेको त एउटा चक्रवालको एउटा अंश मात्र भयो नि। चक्रवाल भनेपछि त एकदमै ठुलो चाहिँ के हो त भन्दाखेरि अघि मैले प्रयोग पनि गरेँ, ग्यालेक्सी भनेर पनि भनिन्छ, तारापुञ्ज पनि भनिन्छ होइन। अब विभिन्न एउटा अब वैज्ञानिकहरूले अब यसलाई पनि के हो त खोज गरेर हामी जुन चाहिँ ग्यालेक्सीमा चाहिँ छौँ त्यसभित्र कति चाहिँ ग्रह चाहिँ छ, कति चाहिँ तारा छन् भन्ने कुरा पनि एउटा अन्दाज गरिसकेको कुराहरू चाहिँ छन्। अनि अब बुद्धको आफ्नो चाहिँ क्षेत्र अनुसार बुद्धले आफ्नो भनाइमा चाहिँ 10,000 चक्रवालको कुरा गर्नुभएको चाहिँ छ हैन। अब बुद्धले चाहिँ सबै अन्तरिक्षको बारेमा सबैका सबै कुरा चाहिँ हैन सम्पूर्ण कुरा पनि भन्नुभएको पनि छैन हैन। आफ्नो क्षमताले भए अनुसार मात्र भन्नुभएको चाहिँ छ भनेर भनिन्छ। अझ चाहिँ बुद्धले यो अन्तरिक्षको कुरा चाहिँ सामान्यतया मानिसहरूलाई चाहिँ सुनाउँदैन। अन्तरिक्षको कुरा एकदमै के हो त भन्दाखेरि अनुत्तरित विषय हो, अथवा चाहिँ अकथनीय कुरा हो। यो यति विशाल छ, यसको बारेमा कुरा गरेर चाहिँ हैन कुनै लाभ पनि हुँदैन। यत्रो ठुलो छ भनेर हैन, यत्रो यसको आकार यस्तो छ भनेर हैन समग्र रूपमा मानिसहरूले जानकारी पाए पनि यसबाट के लाभ हुँदैन भनेर मूल रूपमा चाहिँ मानिसहरूले थाहा पाउनु पर्ने भनेको दुःख र दुःखबाट मुक्ति हो। यो अन्तरिक्षको चाहिँ कति चाहिँ हैन अब लम्बाइ छ, कति चौडाइ छ भन्ने कुरा थाहा पाइरहनु पर्दैन भन्ने किसिमको कुरा पनि बुद्धले भन्नुभएको चाहिँ छ। अनन्त चाहिँ रूपमा चाहिँ यो
एकदम विस्तृत रूपमा फैलिएको छ भन्ने कुरा मात्र बुद्धले भन्नुभएको चाहिँ छ। अनि 10,000 चक्रवालको कुरा कहीँ कहीँ पाली लिटरेचरमा आएको पनि चाहिँ छन्। अब संस्कृत लिटरेचरको कुरा गर्यो भने फेरि अर्कै होइन संख्या पनि हुन सक्छ। यसरी चाहिँ के हो त अब चक्रवालको कुराहरू चाहिँ छन्। अब यो अभिधर्मको भूमिखण्डमा यसको बारेमा वर्णन गरेको चाहिँ छ। अभिधर्ममा चाहिँ सायद आउँछ होला यसको बारेमा। अब यो चक्रवालकै कुराको चाहिँ आधारमा नै अनात्मको कुरा यहाँ चाहिँ जोडिन आएकोले यहाँ चक्रवालको त्यसमा यति गरौँ होइन। अब यो अनात्मको बारेमा अब फेरि अर्को एउटा चाहिँ क्लासमा पनि अब के कुरा चाहिँ राख्नु पर्ने होला, बाँकी चाहिँ छ। अलिकति लामो विषयको रूपमा चाहिँ यो अनात्मालाई चाहिँ विश्लेषण गरेको छ यो किताबमा। ल त्यसो भए आजलाई यति गरौँ। सबैलाई भन्टेलाई वन्दना, सबैलाई चाहिँ मङ्गल काम गर्दछु। साधु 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 साधु। भगवान सर भन्ते न्याने भिजन चौधला का भन्ते त यो धन्यवाद चाहिँ सबैसँग छ है बिजाउपति जे चाहिँ खन पोजिसन भन्ते पति जिता चाहिँ उल्टा स गाउँ ख सबैसँग एकै छ यो बिया त महासत्तामा ज्योतिका दजैपति बारे ट्रेनर एकेको साधुवाले चाहिँ ट्रेनले विशेष सकल परिवार चिन्तन निरोगी सुस्वास्थ्य माग्न द्रव्य कामना गर्न चाहिँ अथवा कक्षाले चाहिँ विभिन्न फेसबुक पेज मार्फत उपस्थित जातना देवी सकले विद्यार्थी बुद्ध र बुधवारप्रति परिधिप्रति सर्वत्या देवी सकले सदस्य र साधुवाले चाहिँ अब सवा छाउ चाहिँ सङ्गीत भन्ने क्लास जो अनि लेपास 8 मिनट चाहिँ सुदान भन्ने क्लास जो ओकेन क्लास वेट अनुरोध चाहिँ थोयो क्लास खाना दो को चाहिए था तो ना सच्चा मंगल कामना।